हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल ग्याजेट युजरमा। म टेक चटौत। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस् र साइडमा भएको बेल आइकन थिचेर भिडियोलाई अन्त्यसम्म हेरेर के कस्तो लाग्छ हजुरलाई प्रतिक्रिया दिन नबिर्सिनु होला। साथीहरु, आज हामी ल्याएका छौं जीपीएस ट्र्याकरहरु, जुन मार्केटमा पाइने थुप्रै जीपीएस ट्र्याकरहरु मध्ये मोस्ट सेलिङ जीपीएस ट्र्याकरहरु आज हामी हजुरलाई देखाउँदै छौं। आज हामीसँग भएका जीपीएस ट्र्याकरहरु कुन कस्तो मोडल छ भनेर भन्दै छौं भने हामी नेक्स्ट भिडियोमा जीपीएस ट्र्याकरले कस्तो काम गर्छ, कसरी कनेक्ट गर्ने भनेर नै अर्को भिडियो ल्याउने छौं। जीपीएस ट्र्याकर जीपीएस ग्लोबल पोजिसनिङ सिस्टम। जीपीएस ट्र्याकरको प्रयोगले हाम्रो पोजिसनलाई ट्र्याक गर्छ। जुन वस्तुमा जीपीएस ट्र्याकर हामी युज गर्छौं त्यो वस्तु हाम्रो कहाँ छ भनेर हामी ट्याक्कै थाहा पाउन सकिन्छ, कुन ठाउँमा छ भनेर। जस्तै हाम्रो ट्रान्सपोर्ट हामीले गाडीहरु भाडामा दिइरा छौं या हाम्रो स्टाफहरुलाई गाडीहरु दिइरा छ, अफिसबाट अब निस्केको मान्छे कहाँ गयो भनेर नि अब हामीले ट्र्याक गर्नु पर्यो, या हाम्रो भाडामा दिएको गाडी कहाँ चल्दैछ, कसरी चलिरहेछ, कुन स्पिडमा छ, कुन ठाउँमा छ, हामी पठाएको ठाउँमा गएको छ कि छैन, या हामीले भनेको ठाउँमा हाम्रो भनेको डेस्टिनेसनतिर गाडी जाँदैछ, त्यसबाट निस्केको मान्छे अब कति बेला घरमा आइपुग्छ या कहाँ आइपुग्यो, बाटोमा अब कहीँ बसिरहेछ, या हाम्रो अब जस्तै अफिसबाट आउने मान्छे सिधै घर आउँदैछ या कुनै अब छुट्टै अर्कै डाइरेक्सनमा गएको छ, त्यो सबै हामीले ट्र्याक गर्न सकिन्छ। मार्केटमा भएका विभिन्न जीपीएस ट्र्याकरहरुमध्ये हामीसँग भएका जीपीएस ट्र्याकरहरु जस्तै यो मोडल छ। यो मोडल जस्तै अब इन्जन अन अफ गर्न नि मिल्छ, हामीले जुन गाडीमा जोडिरहेछ अब गाडीको इन्जन अन अफ गर्न मिल्छ यो जीपीएस ट्र्याकरले। जस्तै यो अर्को मोडल छ, यो चाहिँ फोर व्हिलरको लागि एकदम बेस्ट जीपीएस ट्र्याकर। जस्तै यो छ, अनि यो छ हामीसँग लाइफ टाइम प्लेटफर्म भएको। यसमा चाहिँ हामीले रिन्यू गरिराख्नु पर्दैन। अरू जीपीएस ट्र्याकरहरु जस्तै यो मोडलहरु यिनीहरु हामीले सबै अरू मोडलहरु 1 वर्षको हुन्छ, 1 वर्षमा एक्सपायर हुन्छ र रिन्यू गर्नुपर्छ हामीले। यो मोडललाई चाहिँ रिन्यू गरिराख्नु पर्दैन, रिन्यू गर्ने झन्झट चाहिँ छैन यो मोडलमा चाहिँ, एकदमै सजिलो छ। जस्तै त्यसपछि यो मोडल छ, यो म्याग्नेट भएको। जस्तै हामीले एकदम पावरफुल म्याग्नेट छ, जुन ठाउँमा नि राख्न मिल्छ। यो चाहिँ इन्स्टल गर्न एकदमै सजिलो छ। यो अरू मोडलहरु हामीले ब्याट्रीबाट डाइरेक्ट चार्ज दिनुपर्छ ब्याट्रीबाट भने, यो मोडल चाहिँ टाइप सीबाट चार्ज गर्न मिल्छ। ब्याट्री ब्याकअप भएको, एकदमै राम्रो ब्याट्री ब्याकअप छ यसमा चाहिँ, चार्ज गर्न मिल्यो। अनि पावर स्विच बाहिरबाट नै छ र सिम राख्ने ठाउँ पनि बाहिरबाटै छ। यसमा चाहिँ हामीले त्यो इन्स्टल गर्न झन्झट छैन, अब ग्यारेजमा लगेर तपाईँ ब्याट्रीबाट गाडीमा जोड्नलाई त्यस्तो गाह्रो छैन। र यो नर्मली हाम्रो नर्मल मान्छेहरूलाई नै युज गर्न मिल्छ। कुनै अब स्कुल जाने बच्चा बच्चीहरूलाई पनि तिनीहरूको ब्यागमा यो अन गरेर राखिदियो भने अब कहाँ पुगिरहेछ, के गर्दैछ, अब स्कुलमा छ कि छैन, या अफिस जाने मान्छेहरूको पनि ब्यागमा राखिदिन मिल्छ। यो एकदमै इन्स्टल गर्न चाहिँ एकदम सजिलो छ। यसमा चाहिँ एकदमै राम्रो, एकदम उपयोगी, यो सबै उसको लागि युज गर्छ। अरू मोडलहरु चाहिँ नर्मली अब भेहिकलहरुमा मात्रै युज हुन्छ भने यो चाहिँ नर्मल लाइफमा हामी अब नर्मल मान्छेहरूको ब्यागमै राखेर खल्तीमा पकेटमा राखेर नि हिँड्न मिल्यो। एकदमै सजिलो मोडल छ यो चाहिँ इन्स्टल गर्न, र यसमा भोइस रेकर्डिङ पनि एकदमै राम्रो हुन्छ। यी भयो हामीसँग भएका विभिन्न प्रकारका जीपीएस ट्र्याकरहरु जुन आजको भिडियोमा हामीले देखायौँ हजुरलाई। र अर्को भिडियोमा हामीले हजुरलाई कसरी इन्स्टल गर्ने, कुन एपमा कनेक्ट हुन्छ, प्रत्येक मोडलहरु हामीले कसरी कुन एपमा कनेक्ट हुन्छ भनेर हामी भिडियो बनाउने छौँ। अर्को भिडियो चाहिँ त्यसको सम्पूर्ण मोडलहरुको हामी कसरी युज गर्ने भनेर छुट्टै भिडियो ल्याउने छौँ। त्यसको लागि हजुरलाई कुन मोडलको भिडियो चाहिन्छ त्यसको लागि कमेन्ट गरिदिनु होला, र हामी सबै मोडलहरु कसरी कनेक्ट गर्ने, कसरी रिन्यू गर्ने र के प्रब्लम आउँछ, कसरी युज गर्न सकिन्छ भनेर बताउने छौँ। त्यसको लागि हजुरले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र साइडमा रहेको बेल आइकनलाई थिच्यो भने नेक्स्ट भिडियोको नोटिफिकेसन हजुरलाई सबभन्दा